नमस्कार, वयम राष्ट्रिय जागरियामा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, 19 वर्ष भइसकेछ राजा वीरेन्द्र शाह र उनको वंश विनाश भएको। विक्रम सम्वत 2058 जेठ 19 कै दिन राजा वीरेन्द्र र उनको वंश विनाश हुने गरी दरबार हत्याकाण्ड भयो। दरबार हत्याकाण्ड कसरी भयो, कसले गर्यो, किन गर्यो, यी प्रश्नको जवाफ अहिले पनि रहस्यको गर्भमै रहेका छन्। हुन त सरकारले तत्कालीन प्रधान न्यायाधीश केशव प्रसाद उपाध्याय र सभामुख तारानाथ राणाभाटको सदस्य रहेको एक समिति पनि बनाएको थियो दरबार हत्याकाण्डको अनुसन्धान गर्नको लागि। तर समितिको निष्कर्षले आम नागरिकलाई आश्वस्त पार्न अझै पनि सकेको छैन। समितिले भने जस्तै तत्कालीन युवराज दिपेन्द्रले नै आफ्नो परिवारको विनाश गरेको नागरिकले पत्याइरहेका छैनन्। दरबार हत्याकाण्डको विषयमा फिल्महरू बनेका छन्, वृत्तचित्रहरू बनेका छन्, उपन्यासहरू लेखिएको छ, तर आम नागरिकले पत्याउने रूपमा दरबार हत्याकाण्डको पर्दा अझै पनि उगारिएको छैन। नेपाल देशले आफ्नो राष्ट्र प्रमुखको वास्तविक हत्यारा को थियो अझै पनि पत्ता लगाउन सकेको छैन। विक्रम सम्वत 2058 जेठ 19 अर्थात् राजा वीरेन्द्रको वंश विनाश भएको दिन, नेपालीले राष्ट्र प्रमुख गुमाउनु परेको दिन। यस दिन एकातिर राष्ट्र, राष्ट्रियता र जनताप्रति प्रतिबद्ध अभिभावक गुमाउनुको पीडा थियो भने अर्कातिर अति विशिष्ट व्यक्तिको समेत सुरक्षा हुन नसकेको चिन्ता थियो। नारायणहिटी राजदरबार हत्याकाण्ड भन्दा केही वर्ष अघि जननेता मदन भण्डारीको दासढुङ्गा दुर्घटनामा निधन भएको थियो। तर जनताले यसलाई पनि हत्या नै भन्दै आएको छ। त्यसपछिका दिनमा पनि नेपालमा बहालवाला सांसद तथा राष्ट्रियताका लागि अघि सर्ने व्यक्तिको हत्या वा ज्यान जाने क्रम रोकिएको छैन। देशको स्वाभिमान र जनताको पक्षमा उभिँदा ज्यानकै खतरा हुने अवस्था कसरी उत्पन्न हुँदैछ, यो अज्ञात भएर पनि खतरा बोध भइरहेको छ। वर्तमानमा पनि कति राष्ट्रवादी वक्ताले आफूलाई खतरा भएको बताउँदै आएका छन्। सदा स्वतन्त्र र अपराधीन राष्ट्रका लागि यो अदृश्य खतराले सताइरहेको छ। यसले हाम्रो राष्ट्रिय सुरक्षा भूमिमा मात्र होइन, सीमामा मात्र पनि होइन, वैचारिक अडान र सुनिर्णयमा पनि सुरक्षा सतर्कता पुग्नु छ भन्ने देखिन्छ। अझ यस्ता घटना भइरहनु र कारण रहस्यमै रहनु दुःखदायी पनि छ। घटनाको अनुसन्धान गर्ने र सत्य तथ्य प्रकाशमा ल्याई संलग्नलाई कानुनी कारवाही गर्ने वचनबद्धता गरिए पनि त्यो व्यवहारमा नदेखिनु हाम्रो कमजोरी हो। यस्तो अवस्था रहिरहनु राष्ट्रिय हितमा हुँदैन। राष्ट्रिय हित संरक्षणमा विचार दिँदा व्यक्ति डराउनु पर्यो भने त्योभन्दा ठुलो सुरक्षा चुनौती केही हुँदैन। नेपालको इतिहासमा भएका यस्ता घटनाको कारण पत्ता लगाई राज्यले आजै गम्भीर सतर्कताको बाटो अपनाउनु आवश्यक छ। राष्ट्रिय ध्वजाले हामीलाई विश्वमा बलियो ओज र शरण दिए झैँ नेपाली सुरक्षा व्यवस्था प्रत्येक नागरिकको जीव ज्यान जोगाउने कवच बन्नु छ। निर्भयपूर्वक राष्ट्रको बाणी उठ्नु छ। वयम राष्ट्रिय जागरियामा। दर्शकवृन्द, यो देशको सरकारले आफ्नो राष्ट्र प्रमुखको हत्या कसरी भयो, उनको वंश नै विनाश हुने गरी भएको हत्याकाण्डको विषयमा गम्भीर छानबिनको आवश्यकता अझै पनि देखिरहेको छैन। राजा वीरेन्द्र शाहको सम्झनामा गरिने नागरिक स्तरका कार्यक्रम र त्यही बोल्ने वक्ता अनि आम नागरिकले आफ्नो प्रिय राजाको हत्याकाण्डको गम्भीर अनुसन्धानको माग बेला बेला गर्ने पनि गरेका छन्। अब रहस्यको पर्दा उगारिने सम्भावना पनि एकदमै न्यून हुँदैछ। हुन त यति बेला देशमा राजतन्त्रको अवसानपछि गणतन्त्र आइसकेको छ, तर पनि प्रिय राजा वीरेन्द्र शाहको योगदानको नागरिकले सधैँ स्मरण गरिरहनेछन्। अब भने प्रसङ्ग बदलौँ। मिलेनियम च्यालेन्ज कर्पोरेसन अर्थात् MCC को विवाद अहिले पनि कायमै छ। विषय संसदमा भए पनि सरकारले बजेटमा MCC घुसाएको भन्दै चर्को आलोचना पनि भइरहेको छ नेकपा भित्रैबाट।
नेकपाको सचिवालय बैठकले संसदबाट एमसीसी पारित नभएसम्म एमसीसीका काम कारबाही रोक्ने बताएको छ र एमसीसी बारे के हुने भन्ने विषयमा अब संसदले नै निर्णय गर्दैछ। के छ त एमसीसीमा? यो विकास परियोजना मात्र हो वा सैन्य रणनीति? यो रिपोर्ट हेरौँ। मिलेनियम च्यालेन्ज कर्पोरेसन अर्थात् एमसीसी पुनः एक पटक बहस र विवादको केन्द्रमा छ। सरकारले बजेटमा एमसीसीलाई घुमाउरो पारामा राखेपछि सरकारकै नियतमा पनि प्रश्न उठेको हो। प्रस्तुत भएको बजेटमा बजेट वक्तव्यमा प्रस्तुत गर्दा बोल्दा त्यो सम्बन्धले नबोलेर बडो षड्यन्त्रपूर्ण तरिकाले हैन बडो चलाकी पनि नभनौँ यो एकदम षड्यन्त्रपूर्ण तरिकाले यसलाई रातो किताबमा र अनुसूचीभित्र घुसाएर पार्टीमा यत्रो विषय बनेको कुरालाई जसरी ल्याइएको छ यो कुराले सरकार र अर्थ मन्त्रालयले जनताप्रति राष्ट्रप्रति घात गरेको कुरा प्रष्ट हुन्छ। एमसीसी अन्तर्गतको अनुदानमा 312 किलोमिटर प्रसारण लाइनको निर्माण गर्ने बताइएको छ र 79 किलोमिटर सडकको स्तरोन्नति पनि सँगै गरिने भनिएको छ। यी संरचना अमेरिकाले अनुदान स्वरूप दिने 500 मिलियन अमेरिकी डलर र नेपालको 130 मिलियन अमेरिकी डलरबाट नै निर्माण गरिनेछ। झट्ट सुन्दा सहयोग जति सुमधुर लाग्छ, यथार्थ भने अलि फरक छ। अमेरिका यति बेला चीनलाई विश्वको पहिलो अर्थतन्त्र बन्न नदिने दाउमा छ। चीनले आफूलाई विश्वमा स्थापित गर्न BRI लिएर अघि सरेको छ भने अमेरिका त्यसको बदलामा इन्डो पेसिफिक BRI र इन्डो पेसिफिक रणनीति एक अर्काका प्रतिस्पर्धी हुन् भने एमसीसी पनि इन्डो पेसिफिक भन्दा अघिको अवधारणा भए पनि अमेरिकाको राष्ट्रपतिमा डोनाल्ड ट्रम्प आएपछि एमसीसीलाई पनि इन्डो पेसिफिककै उद्देश्य पूर्तिका लागि प्रयोग गरिएको छ। यो तथ्य अमेरिकाको राष्ट्रिय सुरक्षा रणनीति 2017 को पृष्ठ 39 मा उल्लेख छ। त्यस्तै इन्डो पेसिफिक रणनीति 2019 मा पनि नेपालसँग भविष्यमा संयुक्त सैन्य रणनीतिमा सहकार्य गर्ने बारे छलफल भएको पनि बताइएको छ। त्यसो त विषय यतिमा मात्र सीमित छैन। अमेरिकी अधिकारीले पनि बारम्बार एमसीसीलाई इन्डो पेसिफिककै अङ्गको रूपमा व्याख्या गरेका छन्। यसले के प्रश्न पार्छ भने एमसीसी पनि इन्डो पेसिफिककै अङ्ग हो र इन्डो पेसिफिक अमेरिकी सैन्य रणनीति हो। चीनलाई रोक्नका लागि अघि सारिएको अमेरिकी सैन्य रणनीतिमा नेपाल संलग्न हुनु कुनै कोणबाट राष्ट्रको हितमा नहुने बताइन्छ। एमसीसीका शर्त मध्ये बुटवल गोरखपुर प्रसारण लाइन निर्माण गर्दा भारतपट्टिको भाग भारतीय पक्षले निर्माण गर्नुपर्ने भएकाले त्यसका लागि उसँग सहमति गर्नुपर्ने, एमसीसीले दिएको रकमको लेखा परीक्षण गर्ने संस्था एमसीसीले स्वीकृत गरेको हुनुपर्ने विषय पनि नेपालको हितमा नभएको जगजाहेर भइसकेको छ। नेपालले भने यसका लागि निकै अघिदेखि पहल गरिरहेको थियो। त्यसकै परिणाम स्वरूप नै एमसीसी सहयोग पाउने नेपाल दक्षिण एसियामा पहिलो र एसियामा इन्डोनेसिया र मङ्गोलिया पछि तेस्रो देश बनेको थियो। नेपाल अनुदान पाउन योग्य छ वा छैन भन्ने हेर्न सन् 2011 मा एमसीसी पहिलोपटक नेपाल आएको थियो। 2071 माघमा एमसीसीले नेपाललाई कम्प्याक्टका लागि छनौट गर्यो। 26 चैत्र 2071 मा नेपाल सरकारले तत्कालीन अर्थमन्त्री डाक्टर रामशरण महतको संयोजकत्वमा एमसीसी निर्देशक समिति गठन भयो। 5 साउन 2073 मा एमसीसी र नेपाल सरकार बीच इनिसियल इन्गेजमेन्ट टेक्निकल एसिस्टेन्ट ग्रान्ट एग्रिमेन्ट संशोधन सहित पुनः सम्झौता भयो। 29 भदौ 2074 मा नेपाल सरकार र एमसीए बीच कम्प्याक्ट सम्झौतामा हस्ताक्षर भयो भने 13 असोज 2076 मा एमसीसी कार्यक्रम कार्यान्वयन सम्झौता PIA मा हस्ताक्षर भएको थियो र सरकारले
बजेटमा अहिले फेरि त्यही एमसिसीलाई घुसाएपछि विवाद उत्पन्न भएको हो। त्यसो त प्रधानमन्त्री केपी शर्मा ओलीले एमसिसी देशको हितमा रहेको सङ्केत पटक पटक गर्नुभएको छ। एमसिसी भनेको मेरो विचारमा यस गरिमामय सदनले छलफल गरेर निष्कर्ष आफूले निकाल्नु पर्यो। अघिल्लो सरकारले वार्ता गर्यो, छलफल गर्यो, एमसिसी सम्झौता गर्यो। अविच्छिन्न उत्तराधिकारको हिसाबले यस सरकारले अघिल्लै सरकारले संसदबाट अनुमोदन गर्नुपर्ने भन्ने समेत सम्झौता गरेको हुनाले यो सरकार आएपछि यसले गरिमामय सभामुख महोदयको टेबलमा संसदको अनुमोदनका लागि प्रस्तुत गर्यो। यो एमसिसी अहिलेको सरकारले सम्झौता गरेको होइन, अघिल्लो संयुक्त सरकारले सम्झौता गरे र अविच्छिन्न उत्तराधिकारवाला हुन्छ सरकार भनेको। अघिल्लो सरकारले गरेको काम मैले गरेको होइन भनेर अलपत्र छोड्न मिल्दैन। त्यसको सम्झौताको परिपालना गरेन भने विश्वसनीयता, कूटनीतिक विश्वसनीयता, राज्यहरूका बीचमा गरेका सम्झौताको विश्वसनीयता, नीतिहरूको निर्णयहरूको स्थिरताको स्थायित्वको विश्वसनीयता त्यो गम्भीर रूपमा प्रश्न उठ्छ। त्यसपछि त्यस्तो सरकारसँग, त्यस्तो देशको सरकारसँग सम्झौता कसरी गर्ने? कुनै देश अहिलेको सरकारसँग गर्यो भने भोलिको सरकारले आएर त्यो मान्दिन भन्छ भने कसरी गर्ने? त्यसकारण सम्झौता गर्ने बेलामा हरेक देशको हरेक समयको सरकारले राष्ट्रिय हितको पक्षमा अत्यन्तै होशियार हुनुपर्छ, सावधान हुनुपर्छ, नत्र त्यसले अप्ठ्यारो पार्न सक्छ। एमसिसीको विषयमा नेकपाको सचिवालय बैठकमा पनि छलफल भएको छ। हालका लागि एमसिसी अन्तर्गतको काम रोक्ने र संसदले जे गर्छ त्यसैलाई अनुसरण गर्ने सहमति भएको बताइएको छ। बैठकमा एमसिसी सम्झौताका बारेमा र मुख्यतः बजेटमा प्रस्तुत अनुसूचीमा राखिएको एमसिसी शीर्षकको योजनाको बारेमा आवश्यक स्पष्टताको निम्ति छलफल भयो। एमसिसी सम्झौताको बारेमा को प्रस्ताव अहिले संसदमा विचाराधीन छ। त्यसैले बजेटको त्यो व्यवस्था पनि त्यस अन्तर्गत नै हुने कुरालाई स्पष्ट पारियो। तर शङ्कास्पद के छ भने नेपालका सडकदेखि सदनसम्म एमसिसीको विरोध भइरहेको अवस्थामा पनि सरकारले किन एमसिसीलाई घुमाउरो पारामा अघि बढाउन खोज्दैछ? यो प्रश्न राष्ट्रिय चासोको विषय बनेको छ। हो, एमसिसी पनि इन्डो पेसिफिककै अङ्ग हो भन्नेमा अब कुनै शङ्का नै छैन। तर सरकार जसरी भए पनि यो पारित गर्नको लागि लागिरहेको छ र नेपाली कङ्ग्रेस र सरकारका केही मन्त्री पनि यसलाई पारित गर्नुपर्ने तर्क गरिरहेका छन्। यद्यपि नेकपाकै नेता झलनाथ खनाल नेतृत्वको समितिले एमसिसी बिना संशोधन जस्ताको तस्तै पारित गर्न नहुने बताइसकेको छ। अब के हुन्छ त्यो विषय प्रतीक्षाको विषय बनेको छ। अब फेरि सीमा सम्बन्धी विषयवस्तुतर्फ नै लागौँ। भारतीय अतिक्रमणको विषय यति बेला चर्चा, चासो, बहस र विवादको केन्द्रमा छ। तर भारतीय अतिक्रमणलाई रोक्न र सीमामा देखिने हस्तक्षेपलाई केही मात्रामा भए पनि कम गर्नको लागि सीमामा अब पर्खाल नै लगाउनु पर्ने आवाज पनि उठ्न थालेको छ। नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले पर्खालको विषयलाई उठाएका थिए। उता नागरिक स्तरबाट पनि सीमामा तारबार लगाउनु पर्ने विषय बेला बेला उठ्ने गरेको छ। नेपाल र भारतबीच सीमा विवादको मुख्य कारण हो खुल्ला सिमाना। नेपाल र भारतबीच अहिले पनि 1818 किलोमिटर सीमा खुल्ला रहेको छ। यही खुल्ला सिमानाको कारण एकातिर नेपाली भूमि भारतले अतिक्रमण गरेको छ भने अर्कातिर भारतले नेपाललाई सुरक्षासँग जोडेर आरोप लगाउने मौका पनि पाएको छ। भारतले नेपाल र भारतबीचको खुल्ला सीमाका कारण नेपाल हुँदै आतंककारीले घुसपैठ गर्ने आरोप लगाए पनि मार भने नेपाललाई नै परेको छ। भारतबाट परिचालित शार्प सुटरको कारण ज्यान गुमाउने नेपाली नागरिकको संख्या ठुलै छ।
सञ्चार उद्यमी जमिम शाहदेखि घण्टाघर अघि इस्लामिक सङ्घ नेपालका महासचिव फैजन अहमदको गोली प्रहार गरी हत्या गरिएको थियो, जसको कनेक्सन भारतीय अन्डरवर्ल्डमा पुगी टुङ्गिन्छ। त्यसो त जमिम शाहको हत्यापछि गोपाल पराजुलीको संयोजकत्वमा छानबिन आयोग नै गठन गरेको थियो। आयोगले सीमामा बलियो नियन्त्रण व्यवस्था बनाउनका लागि सुझाव दिएको थियो। नेपाल र भारतबीच खुल्ला सीमा बन्द अपराध नियन्त्रणका लागि मात्र होइन, हाम्रो भूमिको सुरक्षाका लागि पनि उत्तिकै आवश्यक छ। त्यसकारण नेपाल भारत सीमामा पर्खाल लगाउने विषयले अहिले निकै चर्चा पाएको छ। भारतले सीमामा उत्पन्न गर्ने समस्याका कारण सीमामा पर्खाल नै लगाउनु पर्ने विषय जनस्तरबाट बारम्बार उठिरहन्छ। कुनै समय नेपालको सिमाना पश्चिममा काँगडा र पूर्वमा टिस्टासम्म थियो। सुगौली सन्धिपछि वर्तमान नेपालको सीमा निर्धारण भयो र जङ्गे पिलरले नै नेपाल र भारत बीच सीमा छुट्याइरहे। जङ्गबहादुर राणाको समयमा गाडिएको जङ्गे पिलरहरू पनि भारतले बिस्तारै गायब पार्दै लगेको छ। भारतले 10 गजा क्षेत्रमा मात्रै होइन, नेपालकै भूमि पनि अतिक्रमण गरिरहेको छ। लिम्पियाधुरा, लिपु लेक र कालापानीकै ताजै उदाहरण त छँदैछ। नवलपरासीको सुस्ता, कञ्चनपुरको प्याराताल, कैलालीको लालबोजी भजनी, पूर्वको पर्सामा ठोरी, मेची नदीको तटीय क्षेत्र जस्ता क्षेत्रमा पनि भारतले मिचिरहेको छ। सरकारी भनाइ अनुसार नै नेपालको विभिन्न 71 स्थानमा भारतले सीमा अतिक्रमण गरेको छ। सीमा क्षेत्रका नागरिकले मात्र होइन, स्थलमार्ग हुँदै नेपाल भित्रिने नागरिक भारतीय सुरक्षा बल एसएसबीको हप्की दप्की खेप्न बाध्य छन्। त्यति मात्रै होइन, खुल्ला सीमाकै कारण अपराधिक मनोवृत्तिलाई पनि प्रोत्साहन मिलिरहेको छ। खुल्ला सीमा अपराधीको लागि एक देशमा अपराध गर्ने र अर्को देशमा गई लुक्नका लागि पनि सहयोगी बनिरहेको छ। त्यस्तै खुल्ला सीमाकै कारण कर छलीका घटनाहरू पनि बढ्दै गएका छन्। एक अध्ययनले सीमा क्षेत्रमा 265 बोर्डर आउटपोस्ट BOP स्थापना गर्नुपर्ने देखाएको छ। BOP 5 देखि 7 किलोमिटरको दूरीमा राख्नुपर्ने भए पनि नेपालले 92 वटा BOP मात्र राख्न सकेको छ। उता भारतले नेपालको सिमानामा 530 वटा BOP स्थापना गरेको छ। सीमामा भारत र नेपाली सुरक्षाकर्मीको उपस्थितिको असन्तुलनको कारण खाटा नेपाललाई नै भएको छ। त्यसकारण अब सीमामा तारबार गरी नेपालले आफ्नो स्वार्थको रक्षा गर्नु आवश्यक छ। दर्शकवृन्द, सीमालाई थप व्यवस्थित किन पनि बनाउनु आवश्यक छ भने सीमामा लगातार भारतीय अतिक्रमण बढिराखेको छ। नेपाली नागरिक जो सीमा हुँदै नेपालतर्फ प्रवेश गर्न चाहन्छन्, उनीहरू पनि बारम्बार भारतीय प्रहरीबाट लुटिनुपर्ने स्थिति पनि विद्यमान रहेको छ। त्यसकारणले गर्दाखेरि पनि सीमालाई थप व्यवस्थित बनाउनु पर्ने, तारबार लगाउनु पर्ने आवाज नागरिक स्तरबाट पनि उठ्ने गरेको हो र यो रिपोर्ट यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ, जसले पनि सीमालाई थप व्यवस्थित गर्नुपर्ने आवश्यकतालाई औँलाउँछ। यो रिपोर्ट अबको क्रममा। अतिक्रमित नेपाली भूमि। भारतले नेपालका 23 जिल्लाका 71 स्थानमा झन्डै 60,000 हेक्टर क्षेत्रफल बराबरको भूमि अतिक्रमण गरेको छ। भारतले सबैभन्दा बढी दार्चुलामा अतिक्रमण गरेको छ भने दोस्रो नवलपरासीको सुस्तामा। जिल्ला नम्बर 1 दार्चुला, अतिक्रमित भूमि 37,000 हेक्टर। जिल्ला नम्बर 2 कञ्चनपुर, अतिक्रमित भूमि 1,611 हेक्टर। जिल्ला नम्बर 3 कैलाली, अतिक्रमित भूमि 256 हेक्टर। जिल्ला नम्बर 4 बर्दिया, अतिक्रमित भूमि 31 हेक्टर। जिल्ला नम्बर 5 बाँके, अतिक्रमित भूमि 51 हेक्टर। जिल्ला नम्बर 6 दाङ, अतिक्रमित भूमि 20 हेक्टर। जिल्ला नम्बर 7 कपिलवस्तु, अतिक्रमित भूमि 1 हेक्टर। जिल्ला नम्बर 8 रूपन्देही, अतिक्रमित भूमि 55 हेक्टर। जिल्ला नम्बर 9 नवलपरासी, अतिक्रमित भूमि 14,670 हेक्टर। जिल्ला नम्बर 10 चितवन, अतिक्रमित भूमि 4 हेक्टर। जिल्ला नम्बर 11 पर्सा, अतिक्रमित भूमि 227 हेक्टर। जिल्ला नम्बर 12 बारा, अतिक्रमित भूमि 36 हेक्टर। जिल्ला नम्बर 13 रौतहट, अतिक्रमित भूमि 15 हेक्टर। जिल्ला नम्बर 14 सर्लाही, अतिक्रमित भूमि 12 हेक्टर। जिल्ला नम्बर 15 महोत्तरी, अतिक्रमित भूमि 14 हेक्टर। जिल्ला नम्बर 16 सिराहा, अतिक्रमित भूमि 11 हेक्टर।
जिल्ला नम्बर 17 सप्तरी अतिक्रमित भूमि 145 हेक्टर। जिल्ला नम्बर 18 सुनसरी अतिक्रमित भूमि 43 हेक्टर। जिल्ला नम्बर 19 मोरङ अतिक्रमित भूमि 35 हेक्टर। जिल्ला नम्बर 20 झापा अतिक्रमित भूमि 174 हेक्टर। जिल्ला नम्बर 21 इलाम अतिक्रमित भूमि 82 हेक्टर। जिल्ला नम्बर 22 पाँचथर अतिक्रमित भूमि 4114 हेक्टर र जिल्ला नम्बर 23 ताप्लेजुङ अतिक्रमित भूमि 2020 हेक्टर। स्रोत सीमा सङ्ग्राम। दर्शकवृन्द, यो त भयो सीमा अर्थात् भूमि अतिक्रमणको विषय। भारतले नेपालको भूमि मात्र होइन कि जल सम्पदा पनि कब्जा नै गरेको छ र त्यसको सुरुवात 2011 सालदेखि भयो, जति बेला नेपाल र भारतबीच कोशी सन्धि सम्पन्न भएको थियो। यो रिपोर्ट अबको क्रममा। कोशी सम्झौता। कोशी नदीलाई बिहारको दुःख भनिन्छ। कोशी नदीले बिहारमा मच्चाएको विनाशले गर्दा भारत यसको समाधान चाहन्थ्यो। कोशी ब्यारेजको रूपमा समाधान त निस्कियो, तर ब्यारेज निर्माणपछि बिहारको दुःख नेपालमा सर्यो। भारतको हित हुने गरी सप्तरीको भार दहदेखि पूर्व र सुनसरीको भण्टाबारीदेखि पश्चिमतर्फ कोशी बाँध निर्माणका लागि गरिएको सन्धि नै कोशी सम्झौताको नाममा चर्चित छ। 56वटा ढोका रहेको बाँध 1175 मिटर लामो, 18 मिटर अग्लो र 7 मिटर चौडा रहेको छ। यस सन्धिबाट नेपाल ठगिएको त छ नै, हाम्रो सार्वभौम सत्ता र स्वाभिमानमा पनि गम्भीर चोट लागेको छ। विक्रम सम्वत 2011 वैशाख 12 गते नेपाल र भारत बीच कोशी सम्झौता भएको थियो। त्यति बेला नेपालमा प्रधानमन्त्री मातृका प्रसाद कोइराला थिए। सन्धिमा नेपालको तर्फबाट महावीर शमशेर र भारतको तर्फबाट गुलजारी लाल नन्दाले हस्ताक्षर गरेका थिए। सन्धिका प्रावधान असमान र अपमानजनक छन्। सन्धि पढ्दै गर्दा प्रत्येक नेपालीको शिर निहुरिन्छ। बाँध नेपाली भूमिमा निर्माण गरिएको छ, तर नियन्त्रण भारतको छ, त्यो पनि 179 वर्षका लागि। हुन त नेपाली पक्षले 79 वर्षको लागि मात्र दिएको, तर भारतले छलछामपूर्ण रूपमा 179 वर्ष बनाएको तत्कालीन नहर तथा विद्युत मन्त्रालयका सचिव लक्ष्मण प्रसाद रिमालले आफ्नो पुस्तक बितेका ती दिनहरूमा उल्लेख गर्नुभएको छ। कोशी बाँध निर्माण पश्चात नेपाललाई परेको असरको मूल्याङ्कन गरी क्षतिपूर्तिको विषयमा पनि समावेश गरिएको भए तापनि नेपाली पक्षले अहिलेसम्म पूर्ण क्षतिपूर्ति प्राप्त गरेको छैन। भन्नका लागि त बाँध नेपाली भूमिमा निर्माण गरिएको छ, नियन्त्रण भारतको हातमा छ। यसका कारण नेपाली पक्षले आफ्नो भूमि डुबानमा पर्दा उद्धारका लागि भारतसँग आग्रह गर्नुको विकल्प छैन। मुख्यतः नेपाल र भारतको सुक्खा भूमिमा सिँचाइ सुविधा उपलब्ध गराउन र बाढी नियन्त्रणका लागि कोशी बाँध निर्माण गरिएको भनिए पनि भारतकै भूमि सिंचित भइरहेको छ। हुन त बाढी नियन्त्रण पनि हुन्छ। वर्षायाममा बाढी नियन्त्रणका लागि बाँधका ढोका नखोलिदिँदा वर्षेनी नेपाली भूमि डुबानमा पर्ने गरेको छ। नेपालीहरू आफ्नो वासस्थानबाट विस्थापित हुनु परेको छ। उता कोशी ब्यारेजको आयु सन् 1981 सम्मका लागि मात्र थियो। आयु सकिएको पनि झन्डै 40 वर्ष भइसकेको छ। तर पनि मर्मत र पुनः निर्माणको सम्पूर्ण जिम्मा लिएको भारत यस विषयमा गम्भीर देखिँदैन। भारतको हेलचेक्र्याइकै कारण कुनै पनि दिन गम्भीर विपत्ति ननिम्तिएला भन्न सकिन्न। कोशी सन्धिबाट जसरी नेपाल ठगियो, गण्डक सम्झौता त्यसको 5 वर्षपछि भएको थियो र त्यति बेला नेपालको प्रधानमन्त्री बीपी कोइराला थिए। तर त्यति बेला पनि गण्डक सम्झौता जति बेला हुँदै थियो, त्यो सन्धिमा पनि नेपाल ठगिन पुग्यो। यो रिपोर्ट यहाँहरू समक्ष। गण्डक सम्झौता अर्थात् नेपाल र भारत बीच भएको एक असमान र अन्यायपूर्ण सम्झौता, जुन सम्झौता मार्फत नेपाललाई भारतले ठगेको छ। गण्डक सम्झौता गण्डक बाँध निर्माणका लागि गरिएको थियो।
र गण्डक बाँध नेपाल भारत सीमामा पर्दछ। त्यसो त गण्डक बाँध नारायणी नदीमा बाँधिएको छ, तर भारतमा पुगेपछि नारायणी नदीलाई गण्डक भनिने भएको कारण बाँधलाई गण्डक बराज र सम्झौतालाई गण्डक सम्झौता भनिएको हो। गण्डक बाँधले नेपालको नवलपरासी र भारतको बिहार राज्यमा पर्ने चम्पारण जिल्लालाई जोड्दछ। गण्डक सम्झौता विक्रम सम्वत 2016 साल मङ्सिर 19 गते गरिएको थियो। जति बेला नेपालमा प्रधानमन्त्री बीपी कोइराला थिए भने भारतमा जवाहरलाल नेहरू र सम्झौतामा हस्ताक्षर नेपालको तर्फबाट तत्कालीन उप प्रधानमन्त्री सुवर्ण शमशेर जबरा र भारतको तर्फबाट भारतीय राजदूत भगवान सहायले गरेका थिए। कोशी सम्झौतामा ठगिएको 5 वर्षपछि गरिएको गण्डक सम्झौताका प्रावधानहरूबाट पनि पाइला पाइलामा ठगिएको छ नेपाल। भारतले आफ्नो दोस्रो पञ्चवर्षीय योजनामा गण्डक बाँधको निर्माण आयोजनालाई समावेश गरेको थियो। नेपालको तर्फबाट कोशी सम्झौतामा ठगिएको महसुस भएर पनि हुन सक्छ गण्डक सम्झौताका लागि त्यति उत्साह थिएन। तर पनि भारतको निरन्तरको दबाव र धम्कीको अघि नेपालको केही लागेन। भारतले त्यसबेला नेपालले भारत नेपाल सीमामा बाँध निर्माणको स्वीकृति नदिए आफ्नै भूमिमा निर्माण गर्ने धम्कीसम्म सार्वजनिक रूपमै थियो। भारतकै सहयोगमा नेपालबाट राणा शासन हटाएका तत्कालीन नेपाली शासकमा भारतको दबाव टेक्न सक्ने सामर्थ्य देखिएन र परिणाम त्रुटिपूर्ण गण्डक सम्झौता भयो। एकातिर सम्झौता नै असमान छ भने अर्कोतिर त्यसको कार्यान्वयन झनै अन्यायपूर्ण छ। गण्डक बाँधबाट भारत जति लाभान्वित छ त्यसको तुलनामा नेपाली पक्षले लिएको लाभ नगण्य मात्र छ। उल्टो नेपाली पक्ष बाँधकै कारण डुबानको समस्याबाट पीडित छ र नेपाली पक्षलाई दिइने भनेको क्षतिपूर्ति पनि पाइरहेको छैन। देखाउनको लागि त नेपाल र भारतमा सिँचाइको लागि भन्दै नहरहरूको निर्माण गरिएको छ, तर भारततर्फ झन्डै 18,50,000 हेक्टर भूमि सिँचाइका लागि भन्दै नहर निर्माण गरिएको छ भने नेपालको लागि निर्माण गरिएको नहरबाट जम्मा 40,000 हेक्टर मात्र नेपाली भूमि सिँचाइ हुन सक्छ। दुई सार्वभौम सत्ता सम्पन्न देशबीच यस्तो असमान सम्झौता विश्वमा के कहीँ सम्भव छ? अझ गण्डक सम्झौताका केही प्रावधान त यति घातक थिए कि जसले नेपाली प्राकृतिक स्रोत साधनलाई नेपालको हितमा नेपाली भूमिमै प्रयोग गर्नका लागि पनि रोकेको थियो। सम्झौतामा गण्डकको पानीको परिमाणमा फरक पर्ने गरी सहायक नदीको पानी प्रयोग गर्न नेपाललाई प्रतिबन्ध लगाइएको थियो। हुन त यस प्रावधानलाई पछि संशोधन गरियो। संशोधित व्यवस्था पनि नेपालको हितमा छैन। गण्डकी नदीमा निर्माण गरिएको बाँधलाई आवश्यक पर्ने ठूलो भूभाग नेपालले भारतलाई दिएको छ भने नेपाली भूमिमै निर्माण भएका संरचना पनि भारतीय सम्पत्तिका रूपमा रहेका छन्। बाँध निर्माणका कारण भारतले सिँचाइको लागि पानी पाएको छ, बाढी नियन्त्रणका लागि त्यसले सहयोग पनि गरेको छ, तर नेपालको भागमा भने डुबान र ठगिएको महसुस मात्र रहेको छ। दर्शकवृन्द, जसरी कोशी सन्धि त्यस्तै गरी गण्डक सन्धिमा नेपाल ठगियो र त्यसै गरी महाकाली सन्धिमा पनि नेपाल ठगिन पुग्यो। महाकाली सन्धि गर्दै गर्दाखेरि नेपालमा प्रधानमन्त्री शेरबहादुर देउबा थिए भने प्रतिपक्ष दलको नेता माधव कुमार नेपाल थिए भने अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली पनि त्यति बेला महाकाली सन्धिको पक्षमा निकै खटेर नै लागेका थिए। यो रिपोर्ट यहाँहरू समक्ष। महाकाली सन्धि नेपाल र भारत बीच महाकाली नदीको पानी उपयोगका लागि भएको सम्झौता हो, तर सन्धिबाट नेपाल ठगिएको मात्र छैन, स्वाभिमान समेत गुमाएको छ। महाकाली सन्धि विक्रम सम्वत 2052 साल माघ 29 गते भएको थियो र सन्धिमा नेपालको तर्फबाट तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउबा र भारतको तर्फबाट भारतका तत्कालीन प्रधानमन्त्री नरसिंह रावले हस्ताक्षर गरेका थिए।
सन्धिको कार्यान्वयनको वर्तमान अवस्थाको विश्लेषण गर्नुभन्दा पहिले यसको पृष्ठभूमिबारे जानकार हुनु आवश्यक छ। सन् 1916 देखि नै तत्कालीन ब्रिटिस भारत र राणा प्रधानमन्त्री चन्द्र शमशेर बीच शारदा ब्यारेज निर्माणको सन्दर्भमा कुराकानी भइरहेको थियो। सन् 1920 मा कुरा मिल्यो र सन् 1928 मा शारदा ब्यारेजको निर्माण सम्पन्न भयो। अनि बल्ल आउँछ टनकपुर बाँध निर्माणको प्रसङ्ग। भारतले नेपाललाई असर गर्ने गरी टनकपुर बाँधको निर्माण गर्यो। उसलाई टनकपुरमा निर्माण भएको विद्युत गृहको उत्पादन क्षमता बढाउनको लागि नेपाली भूभागको आवश्यकता पर्यो, जसको लागि उसले नेपालमा बहुदल आएदेखि नै पहल गर्न थाल्यो। तर उसको पहलले सार्थकता पाउन सकेको थिएन। जब नेपालमा गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भए, उनले भारतले चाहे बमोजिम नै टनकपुर बाँधका लागि नेपाली भूमि उपयोगको लागि अनुमति दिए। तर नेपालमा त्यसको विरोध भयो। विषय सर्वोच्च अदालत पुग्यो। अदालतले नेपाली भूमि सम्बन्धित दस्तावेज संसदबाट अनुमोदन गर्नका लागि आदेश दियो। प्रधानमन्त्री कोइरालाले संसदमा दस्तावेज प्रस्तुत भन्दा पनि मध्यावधि निर्वाचनको आह्वान गरे, जहाँ कांग्रेस हार्यो तर एमाले विजय हासिल गर्यो। उसले टनकपुर बाँधको समस्यालाई पनि सम्बोधन गर्ने गरी महाकाली नदीको समग्र उपयोगको सन्दर्भमा प्रस्ताव भारत समक्ष प्रस्तुत गर्यो। यसैबीच नेपालमा मनमोहन अधिकारीको सरकारपछि शेरबहादुर देउवा सत्तामा आए र उनकै नेतृत्वमा महाकाली सन्धि भयो। महाकाली सन्धि हुँदा देशको प्रधानमन्त्री शेरबहादुर देउवा थिए भने प्रमुख प्रतिपक्षी दलको नेता माधव कुमार नेपाल। तत्कालीन नेकपा एमालेमा सन्धिको सन्दर्भमा विवाद हुँदा अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली महाकाली सन्धिका कट्टर समर्थक थिए। त्यति बेला नै महाकाली सन्धि राष्ट्रहितमा छ वा छैन भन्ने विषयमा निकै पेचिलो बहस भएको थियो। अहिले फर्केर सन्धिलाई हेर्दा भारतको छलछाम प्रष्ट देखिन्छ। दर्शकवृन्द, महाकाली सन्धिको विषयमा अझ राम्रोसँग बुझ्नको लागि यहाँहरूलाई हामी अर्को रिपोर्ट पनि देखाउँदैछौँ। तर त्योभन्दा पहिला यहाँहरू समक्ष एउटा निकै महत्त्वपूर्ण जानकारी राख्न चाहन्छु कि महाकाली सन्धिको सन्दर्भमा भारतलाई महाकालीको पानी अत्यावश्यक थियो। उसले शारदा वा टनकपुर बाँध मार्फत त्यो पानी आफूमा त लग्यो, तर त्यसको साथसाथै निर्माण गर्ने भनिएको पञ्चेश्वर बहुउद्देश्य परियोजनामा भने लगातार विलम्ब गर्दै गयो। नेपाललाई वार्ताको नाममा अल्मलाई मात्र राख्यो। यो रिपोर्टले यहाँहरूलाई अझ यो विषयलाई गहन तरिकाले बुझाउनेछ। यो रिपोर्ट यहाँहरू समक्ष। महाकाली सन्धिको सन्दर्भमा वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्ति निकै चर्चित छ। उनले भनेका थिए, सन्धिको कार्यान्वयनपछि नेपालले बिजुली बेच्न सक्नेछ। महाकाली सन्धि कार्यान्वयनको वर्तमान अवस्था हेर्दा लाग्छ नेपाली पक्ष तत्कालीन समयमा कति अल्पज्ञानी थियो। नेपाली पक्षको त्यही अल्पज्ञानको कारण नेपाल महाकाली सन्धिमा ठगिन पुग्यो। महाकाली सन्धिको केन्द्रमा शारदा ब्यारेज, टनकपुर बाँध र पञ्चेश्वर बहुउद्देश्य परियोजना छन्। शारदा ब्यारेजलाई कुनै न कुनै रूपमा नवीकरण गर्नुपर्ने बाध्यतामा भारत थियो। अनि आउँछ टनकपुर बाँध। तत्कालीन समयमा टनकपुर बाँधको सन्दर्भमा नेपाल र भारत बीच सरकारको तहमा समझदारी भए पनि नेपालको सर्वोच्च अदालतले संसदबाट पनि पारित गर्नुपर्ने आदेश दिएपछि सम्झौताले वैधानिकता पाएको थिएन। यही पृष्ठभूमिमा महाकाली सन्धि हुन्छ। सन्धिले शारदा ब्यारेज र टनकपुर बाँध दुवैलाई वैधानिकता दिन्छ, जसबाट नेपाललाई फाइदा नगण्य मात्र छ। तर महाकाली सन्धिकै अर्को खण्ड पनि छ, त्यो हो पञ्चेश्वर बहुउद्देश्य परियोजना। पञ्चेश्वरबाट झण्डै 5000 मेगावाट भन्दा बढी बिजुली निकाल्ने र नेपाल र भारतलाई आधा आधा बाँड्ने 315 मिटरको अग्लो मुख्य बाँध निर्माण गरी पानी भण्डारण गर्ने र त्यसबाट नेपाल र भारतको सुक्खा भूमि सिँचाइ गर्ने यस्तै उद्देश्य थियो। तर महाकाली सन्धि भएको झण्डै 25 वर्षसम्म पनि पञ्चेश्वरको प्रगति निकै सुस्त छ। सन् 1996 मा नेपाल र भारतका प्रधानमन्त्रीद्वारा महाकाली सन्धिमा हस्ताक्षरपछि सन् 2000 मा नेपाल भारत संयुक्त कार्यालय स्थापना भए पनि 2 वर्षपछि नै कार्यालय बन्द भए। सन् 2003 मा भारतद्वारा पञ्चेश्वर परियोजनाको DPR को खाका तयार गरिएको थियो। सन् 2003 मा भारतद्वारा पञ्चेश्वर परियोजनाको DPR को खाका तयार भयो। उता मोदी सन् 2014 मा भारतीय प्रधानमन्त्री भई नेपाल भ्रमणमा आउँदा पञ्चेश्वर अघि बढाउने बाचा गरेका थिए।
तर उनको बाचा पनि बाचामै सीमित होला जस्तो देखिन्छ। सन् 2014 मै नेपालले पनि पञ्चेश्वरको EIA प्रतिवेदन तयार गर्यो। सन् 2015 मा पञ्चेश्वर विकास प्राधिकरण स्थापना पनि भयो। सन् 2016 मा संयुक्त DPR को खाका तयार भएपछि अहिले संयुक्त विज्ञ टोलीको तेस्रो बैठक पनि भइसकेको छ। तर प्रत्येक पटकको वार्ताको निष्कर्ष हेर्दाखेरि लाग्छ भारतको दाउ नेपाललाई अलमलमै राख्ने मात्र देखिन्छ। यस तथ्यले के प्रश्न पार्छ भने महाकाली सन्धि गर्नु पछाडि भारतको उद्देश्य महाकाली नदीको पानी नेपाल र भारतले संयुक्त फाइदाका लागि उपयोग गर्नु थिएन। उसको उद्देश्य महाकाली नदीलाई कब्जा गर्नु थियो, जुन पूरा भएको छ र नेपालका शासकको अल्प ज्ञानले होस् वा जानी बुझिकन भएको भए राष्ट्रघातले गर्दा नेपाल र नेपाली कोशी गण्डक सन्धिपछि महाकालीमा पनि ठगिएको छ। भारतले सन्धि अनुसार पञ्चेश्वर त अगाडि बढाएन उसले निर्माण गरेको बाँधबाट नेपाली पक्षलाई दिनुपर्ने पानी दिनको लागि पनि अनेक बहाना गर्ने गरेको छ र उसले गर्नुपर्ने निर्माणका कामहरू पनि उसले प्रभावकारी ढङ्गले गरिरहेको छैन। त्यस्तै नेपाली पक्षले पनि भारतको स्वार्थमा भएको महाकाली सन्धि गर्दै गर्दा महाकाली नदीको मुहानको सन्दर्भमा पनि स्पष्टताको साथ लेख्न नसकेको कारण अहिले सीमा विवादमा पनि कतै नेपाल तल पर्ने त होइन भन्ने आशंका पनि गरिएको छ। हामी प्रत्येक पटक भारतसँग चुक्दै आएका छौं। हुन त सन्धिको अवधि 75 वर्षको हुने र प्रत्येक 10 वर्षमा पुनरावलोकन गर्न सकिने बताइएको छ। त्यसकारण नेपाल ठगिएको र नेपालीको स्वाभिमानमा ठेस पुगेको यस सन्धिलाई पुनरावलोकन गर्दै हाम्रो स्वाभिमानलाई उच्च राख्न सक्नुपर्छ। दर्शकवृन्द, भारतको स्थापनादेखि र नेपालमा प्रजातन्त्र आइसकेपछि जसरी नेपाल भारत सम्बन्ध अगाडि बढ्यो त्यो सम्बन्ध गर्दै गर्दाखेरि हामीले धेरै सन्धिहरू भारतसँग गरेका छौँ। नेपाल भारत बीच जुन प्रकारको खुल्ला सीमा पनि रहेको छ आजको दिनसम्म त्यो विद्यमान पनि छ। यो सम्पूर्ण कुराले गर्दाखेरि नेपाल जहिले पनि ठगिएको महसुस गरिराखेको छ। त्यस कारणले गर्दाखेरि दुई सार्वभौम सत्ता सम्पन्न मुलुकहरू बीच समान र न्यायपूर्ण सम्बन्ध स्थापित गर्नको लागि भारतसँग गरिएका प्रत्येक सन्धि होस् वा भारतसँग रहेको प्रत्येक सम्बन्ध त्यसलाई पुनर्विचार गर्नुपर्ने र पुनरावलोकन गर्नुपर्ने आजको आवश्यकता छ। आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस् र जाँदा जाँदै यहाँहरू समक्ष लिपुलेक, लिम्पियाधुरा र कालापानीको सन्दर्भमा यो ऐतिहासिक प्रमाणहरू पनि यहाँहरू समक्ष हामी प्रस्तुत गर्दै बिदा चाहन्छौँ। नमस्कार। हिमाली खण्डको सभ्यता र इतिहासका सम्बन्धमा वेदव्यास प्रणीत विभिन्न पुराणहरूले उल्लेख गरेका छन्। पुराणका प्रसङ्गहरू पुराना लिखत हुन्। यी कथानक भएकाले ठोस प्रमाणमा कमजोर मानिए पनि अनुसन्धानका सहारा बन्न सक्छन्। पौराणिक प्रसङ्गकै आधारमा भारतले द्वारका, रामेश्वरम, हस्तिनापुरको खोजी गरिरहेको र केही मिल्दा जुल्दा प्रमाण प्राप्त भएको दावी गरिरहेको छ। पौराणिक कथन आज पनि जनविश्वास र मान्यताका आधार बनिरहेका छन्। 7औं शताब्दीमा नेपाल आएका चिनिया बौद्ध यात्री हुयान साङको यात्रा वृत्तान्तका आधारमा खोजबिन गर्दा जङ्गल बनेको बुद्ध जन्मस्थल लुम्बिनी पत्ता लागेको थियो। पालपाली बडाहाकिम खड्ग शमशेरको खोजीले लुम्बिनी पुनः उजागर भए जस्तै पौराणिक प्रसङ्ग पनि महाकाली नदी र नेपाली सीमाबारे आधार बन्न सक्छन्। हिमालयदेखि दक्षिण र समुद्र वा हिन्द महासागरदेखि उत्तरको भूमिलाई भारतवर्ष भनिएको विष्णु पुराणको प्रमाण छ। यो आज पनि प्रचलितै छ। यस्तै पश्चिम नेपालको तत्कालीन दारुका वनबाट दार्चुला बनेको पौराणिक प्रसङ्ग छ। कैलाश मान सरोवर दक्षिणमा पर्ने लिम्पियाधुरा लिपुलेक खण्डमा पानीको अभाव देखेर महादेवले आकाशबाट गङ्गा धारा ओराल्न खोज्दा गङ्गा रिसाएर महाकाली भई ओर्लिएको पौराणिक कथन छ। यही महाकाली नदी दारुका वन दार्चुला हुँदै दक्षिण बगेको स्कन्द पुराण मानस खण्डमा उल्लेख छ। पुराणको यही कथनका आधारमा पथ समाएर भारतका कैयौं साधु सन्त कैलाश यात्रामा निस्कन्थे। ती यात्रीले पनि यात्रा वृत्तान्त लेखेका छन्। उनीहरूले धारचुलाबाट महाकाली नदी तरेर नेपाली भूमिमा पर्ने दार्चुला हुँदै उत्तर गएको उल्लेख गरेका छन्। महाकाली नदीको किनारै किनार कैलाश जाँदा नेपालीका घर आँगनमा
बास बसेको भारतीय साधुहरूले पनि लेखेको बीबीसीको एक रिपोर्टमा उल्लेख गरिएको छ। यसरी पुर्खाले उल्लेख गरेको र साधु सन्तले मानेको भूखण्डको रेखा आज पनि मान्नु छ। लोभवश वा स्वार्थवश अर्काको नाममा रहेको भूमिको भोग चलन गर्नु सो धर्म विरुद्ध हुनेछ। नेपाल भारत दुवै देशका नागरिकले एकै पुराणको पाठ गर्दछन्, पौराणिक प्रसङ्गमा उत्तिकै विश्वास गर्छन्। साधु सन्त तीर्थयात्रीले असत बोल्दैनन् भन्ने हामी सबैको मान्यता छ। यो मान्यतालाई आत्मसात गरी लिम्पियाधुरा, लिपुलेक तथा कालापानी र अन्य क्षेत्रको नेपाल भारत सीमा व्यवस्थापन गर्नु बुद्धिमानी हुनेछ। यसमा भारतीय शास्त्रज्ञ तथा विद्वानहरूको ध्यान जानु छ।